हेलो हाय नमस्ते एवरीवन 33 यूट्यूब चैनल में फेरी पनि यहाँलाई स्वागत छ म रोहित कार्की। मित्रहरु सदा चाहिँ विभिन्न ठाउँका घर घडेरी सस्ता जग्गा खेत बारी आदि को विषय में यहाँलाई जानकारी गराउने यो सिलसिलालाई कन्टिन्यू गर्न आज म इटरी चौकबाट पश्चिम तर्फ रहेको यो झुम्का बजार में यहाँलाई लिएर आइसकेको छु। अहिले तपाई यो जुन बजार देखिरहनु भएको छ यो झुम्का नहरभन्दा पूर्व को बजार हो। अब म यो मंदिर सँगसँगै यो पुलबाट नहरभन्दा पश्चिम पट्टी को बजार में प्रवेश गर्न लागिरहेको छु। यो पुल चाहिँ अलिकति सानो भएकोले गाड़ी को अलि भीड हुन्छ र यहाँ तपाई ड्राइभ गर्दै हुनुहुन्छ भने अलिकति केयरफुल भएर यसलाई चाहिँ पार गर्ने कोसिस गर्नु होला। अब यो पुल पार गर्ने बित्तिकै झुम्काको जेलतर्फ जाने यो बाटो तपाई देख्न सक्नुहुन्छ। यहाँबाट रामधुनी पनि पुग्न सकिन्छ। यसबाट पनि म थोरै पश्चिमतर्फ बढ्छु जहाँबाट पश्चिमतर्फ जाने गाडीहरू लाग्ने ठाउँ चाहिँ त्यो बस स्ट्यान्ड छ। त्यो बस स्ट्यान्ड तर्फ म यहाँलाई लिएर जाँदैछु। अब म यहाँलाई करिब करिब यो पश्चिमतर्फको बस स्ट्यान्डमा लिएर गइसकेको छु। अब यो तपाई अगाडि बायाँपट्टि देख्न सक्नुहुन्छ एउटा झाप्रो, यो चाहिँ यहाँको बस स्ट्यान्डको टिकट काट्ने ठाउँ हो। यहाँ चाहिँ बसहरू चाहिँ स्टप हुन्छन् र यो पश्चिमतर्फका यात्रुहरू यहाँबाट चढेर जान सक्नेछन्। अब यसको अपोजिटतर्फ तपाईँ यहाँ अर्को पनि सानो यो टहरो देख्न सक्नुहुन्छ। यसैको दाहिनापट्टिको किनारबाट यो पिच रोड अगाडि बढ्छ जुन यो पनि बजारै इलाका हो। यहाँबाट अब हामी करिब करिब 550-600 मिटर पश्चिमतर्फ जानेछौँ जहाँ आज मैले यही बाटोमा रहेको दक्षिणतर्फ मोडा भएको घडेरी यहाँलाई देखाउन लागेको छु जुन 34 फिट बाटोमा जोडिएको छ जसलाई चाहिँ एउटा रेसिडेन्सियल हिसाबले र कमर्सियल हिसाब दुइटै हिसाबले यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। सदा चाहिँ मैले बुझेर जानेसम्म अगाडि भएका मेन फिचरहरूको बारेमा यहाँहरूलाई ब्रिफिङ गर्दै अगाडि लैजाने आज पनि मेरो भरमग्गर कोसिस रहनेछ। अब हामी यो पिच रोडबाट अगाडि बढिरहेका छौँ। यो बाटो रामधुनी जाने बाटो रहेको छ। यो 34 फिटको बाटो नक्सामा 20 फिट भए पनि पछि यहाँले 34 फिटको बाटो बनिसकेको ड्रेन लागिसकेको ठाउँमा चाहिँ घडेरी पाउन सक्नुहुनेछ। म अब बाइकलाई चाहिँ स्लो गरिरहेको छु किनभने अब हामी यो बाटो अगाडिपट्टि बाटो बन्दैछ या भनौँ डाइभर्सन हुँदैछ त्यो भएको भएर या उल्टो सियाकारमा फेरि यही बाटोलाई अगाडि भेट्ने गरी हामी यताबाट दाहिने मोडिएर अगाडितर्फ जाँदैछौँ। यो बाटो सिधै जाँदा मैले अघि नै भनिसकेँ 550-600 मिटरको दूरीमा चाहिँ त्यो घडेरी थियो भने यसरी जाँदा चाहिँ अलिकति लामो यो छेकारी मारेर जानुपर्दा अलिकति लामो दूरी हुनसक्छ। त्यही पनि यहाँले यो ठाउँका गाउँहरू कस्ता रहेछन् यहाँका घरहरू कस्ता रहेछन् र बस्ती कस्ता रहेछन् भनेर बुझ्न पनि सक्नुहुन्छ। त्यसैले यो बाटोलाई पनि कन्टिन्यू हेर्दै रहनु होला यो भिडियोलाई। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो भित्रभित्र पनि यो पिच रोडहरू अनि राम्रा बस्तीहरू राम्रा घरहरू बनिसकेको अवस्था छ। अब यदि तपाईँ पूर्वको व्यक्ति हुनुहुन्छ भने झुम्का कस्तो ठाउँ हो भनेर यहाँलाई मैले ब्रिफ गरिरहनु पर्दैन पनि होला सायद, किनभने धेरैलाई थाहा छ। यहाँ तपाईँ एउटा गेट पनि देख्न सक्नुहुन्छ। अब यो गेटभन्दा बायाँपट्टि मोडिएर हामी सिधै पश्चिमतर्फ लाग्दैछौँ किनभने हामीले त्यो डाइभर्सनलाई पार गरेर अगाडिपट्टि त्यही रोडमा निस्किनुपर्नेछ। त्यसैले अलिकति घुमौरो जस्तो यहाँलाई लाग्न सक्छ, अलिकति टाढा जस्तो लाग्न सक्छ। पछि त्यो बाटो बनिसकेपछि तपाईँ सजिलै सिधै त्यही बाटोलाई पक्रेर त्यो घडेरी भएको ठाउँमा पुग्न सक्नुहुन्छ केही दिन पश्चात यहाँले। यहाँबाट पनि अब हामी बायाँतर्फ मोडिन्छौँ। यहाँ भित्रभित्र पनि तपाईँ यस्तो यो गाउँ बस्ती देख्न सक्नुहुन्छ। यहाँ पनि यति 2.5-3 तले घरहरू एकदम बाक्लै बनेको तपाईँ देख्न सक्नुहुन्छ किनभने झुम्का पनि एउटा राम्रो बजार हो, बिजनेस हब हो। त्यसैले यहाँ चाहिँ सहरीकरण एकदम तीव्र रूपमा भइरहेको अवस्था छ, यो यहाँहरूलाई पनि थाहा छँदैछ। अब हामी यही बाटोलाई पक्रेर अगाडितर्फ बढ्दैछौँ जसलाई हामीले त्यो अगाडि जुन बाटो हामी आयौँ त्यो बाटोलाई चाहिँ पक्रिनुपर्नेछ किनभने डाइभर्सनले गर्दा हामी सिधै जान सकेनौँ र यसरी घुमौरो भएर कहिले उत्तर कहिले पश्चिम हुँदै त्यो बाटोलाई चाहिँ पक्रिनुपर्नेछ। यहाँ भित्रभित्रसम्म तपाईँ यहाँ देखिरहनु भएको छ बिजुलीका फोलहरू जहाँसुकै प्लटिङहरू भएर जग्गाहरू बिक्री भएर सबै चाहिँ प्लानिङ भइसकेको अवस्था छ यो झुम्कामा। अब बिस्तारै सहरीकरण पनि बढ्दो अवस्थामा छ। अब हामी थोरै पश्चिमबाट दक्षिण पश्चिमतर्फ लागिरहेका छौँ।
यो बाटो तपाईले कुनै पनि अवस्थामा आउनु पर्दैन किनभने अहिले यो डाइभर्सन भएको भएर यहाँलाई मैले सिधै त्यो ठाउँमा लिएर जान सकिनँ र हामी अघि नै अलिकति अगाडि बाटै पनि त्यो मेन रोडमा छिर्न सक्थ्यौँ तर अब अलिकति अगाडि गएर सिधै जग्गा छेउमै निकालौँ न त भन्ने हिसाबले हामीले यो बाटो लिएर आयौँ। ठिकै छ, सबै बाटो देख्न पनि जरुरी छ, कुनै ठाउँको घडेरी किनबेच गर्नु छ भने त्यहाँ वरिपरि भएका बस्तीहरू गाउँहरू बाटाघाटाहरू के कस्ता छन् भनेर बुझ्न पनि जरुरी छ, त्यो बुझ्न यहाँहरूलाई सजिलो पनि होस् भन्ने हिसाबले मैले यसरी यहाँबालाई घुमाएर लिएर आएँ। अब धेरै छैन, हामी करिब करिब त्यो घडेरी भएको ठाउँमा निस्किने बाटोमा आइपुग्न लागेका छौँ। अब हामी यहाँबाट बायाँतर्फ मोडिन्छौँ। अब चाहिँ यो बाटो त्यही मेन बाटोमा गएर जोडिन्छ। अब तपाईँ देख्न सक्नुहुन्छ अगाडिपट्टिका घरहरू, त्यहाँ एउटा बाटो पनि देख्न सक्नुहुन्छ। त्यही बाटो हो जुन बाटो हामीले उहाँ छोड्यौँ, मेन ठुलो बाटो जहाँबाट हामी त्यो बाटोमा प्रवेश गऱ्यौँ झुम्का बजारबाट, त्यही नै बाटो एकदमै सिधा एक्सिसमा रहेको छ। अब यहाँबाट हामीले यो बाटोलाई पक्रिसकेका छौँ, जुन बाटो अघि नै मैले पनि भनिसकेँ यो 34 फिटको चाहिँ बनाइएको छ जमिनमा। अब हामी एकदमै घडेरीको नजिक आइसकेका छौँ। तपाईँले ध्यान दिनुभयो भने अगाडि दाहिनेपट्टि यो ब्राउन कलरको तपाईँ दुई तले घर देख्न सक्नुहुन्छ, त्योभन्दा पूर्वपट्टिको जग्गा रहेको छ। अब हामी ठ्याक्कै घडेरीमा आइसकेका छौँ। अब म मेरो बाइकलाई यहीँ गएर पार्किङ गर्छु। अब बाइक पार्किङ गरिसकेपछि तपाईँले यो अगाडिपट्टिको जुन जमिन देख्न सक्नुहुन्छ, यो दुईवटा घरको बिचको जमिन, यो चाहिँ मैले आज देखाउन लागेको यो 15 धुर जमिन रहेको छ, जसको मुख 27.5 फिट छ भने लम्बाइ करिब करिब 79 फिट चाहिँ रहेको छ। दुवैतर्फ घर बनिसकेको छ। यो रामधुनीतर्फ जाने जुन यो रोड हो त्यसैमा जोडिएको जग्गा हो। यहाँ तपाईँले बसोबासको लागि अथवा कुनै कमर्सियल व्यापार बिजनेसको लागि घर बनाएर यहाँ बस्न सक्नुहुन्छ। यहाँ देखिरहनु भएको छ दुई तले घर यहाँ पश्चिमपट्टि बनिरहेको छ भने अर्को एक तले घर यसको पूर्वपट्टि बनिसकेको छ। यो बिचको जुन खाली जमिन तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ आज मैले यहाँहरूलाई देखाउन लागेको घडेरी हो। यो घडेरी तपाईँले पछाडिपट्टि तरकारी खाने जग्गा राखेर अथवा पछाडिपट्टि केही फलफुल बारी राखेर अथवा पछाडि घर बनाएर अगाडि पार्किङ त्यसपछि गएर सबै गार्डन सार्डनको व्यवस्था एकदम राम्रोसँग पुग्ने गरी जबकि झन्डै झन्डै 100 फिट चाहिँ यसको चाहिँ लम्बाइ रहेको छ। 79 भन्नु र 100 भन्नु उस्तै उस्तै हो, त्यति रहेको छ। यसमा तपाईँले राम्रोसँग घर डिजाइन गरेर बस्न सक्नुहुन्छ। दर्शक महानुभाव आउनुहोस्, अब हामी जग्गा सम्बन्धी विवरण हेर्नेछौँ। जग्गा रहेको जिल्ला सुनसरी, इलाका रामधुनी 5 हसनपुर, क्षेत्रफल 27.5 × 79 फिट 15 धुर, बाटो 34 फिट, दूरी 550 मिटर झुम्का बजारबाट, मूल्य 2,30,000 प्रति धुरका दरले यहाँले यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ। यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।